This news brought to you by मेरो विश्वास नेशनल हर्ब्स को केश योग तेल र जिंजर शैम्पू। हेटौँडा स्कूल अफ मैनेजमेंट, कड़ा अनुशासन, स्तरीय शिक्षा। हेटौँडा स्कूल अफ मैनेजमेंट। नमस्कार। स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाई हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। सामाजिक सञ्जालमा संसारभरबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। स्वागत छ टिम समाचारमा। म सुभाष खनाल। सुरु गरौं अहिलेका प्रमुख समाचारका शीर्षकहरूबाट। पार्टी विभाजनको औचित्य पुष्टि गर्न माधव नेपाललाई एमाले नेता सुभाष नेमाङको चुनौती। संवैधानिक व्यवस्था विपरीत पार्टी फुटाएको आरोप। बागमती प्रदेश सरकार अल्पमतमा परेसँगै विपक्षी गठबन्धन नयाँ सरकार गठनको तयारीमा। सहमति र सहकार्यको आधारमा मुख्यमन्त्री चयन गरिने। बागमती प्रदेश सभामा नेकपा एमाले छोड्ने सांसदको संख्या 13 जना पुग्यो। सांसद मीना नेपाल गेवालीद्वारा एकीकृत समाजवादीमा शनाखत। बेलायतले अफगानिस्तानको तालिबानी सरकारलाई मान्यता नदिने। अफगानिस्तानमा रहेका आफ्ना नागरिकहरूको उद्धारको लागि विमानस्थल खुलाउन आग्रह। जापानमा जारी रहेको टोकियो पारा ओलम्पिकमा पदकको आश गरिएकी पलेसा गोवर्धन पहिलो खेलमै निराश। पहिलो चरणको खेलमा बेलायती खेलाडी बेथ मुन्द्रोसँग पराजित। अब समाचार विस्तारमा। दिदी, फेसबुक प्रोफाइलको लागि एउटा फोटो खिच्दिनु न। स्माइल। अब अर्को साइड फर्क त। नाइ, पिम्पल छ। अनि तिमीले कुनै ट्रिटमेन्ट गरेनौ? बजारमा भएका जति प्राय सबै युज गरिसके, तर मेरो अनुहार छन बिग्रिरहेको छ। अब जे युज गर्नुपर्ने हो त्यो त गरेनौ, अनि कहाँबाट जान्छ त? तिमीलाई चाहिन्छ नेशनल हर्ब्स को एन्टी पिम्पल जेल। घिउकुमारी, तुलसी, नीम जस्ता जडीबुटीहरूको सम्मिश्रण रहेको यो जेलले अनुहारको दाग र पिम्पल हटाई अनुहारलाई आकर्षक बनाउँछ। आहा, त्यो भन्दा अगाडि तिमीले प्रयोग गर्नुपर्ने हुन्छ नेशनल हर्ब्स को फेस वाश। स्ट्रबेरी, मेवा, नीम जस्ता फलफूल तथा जडीबुटीहरूको सम्मिश्रण रहेको यो फेस वाशले अनुहारलाई सफा र चम्किलो बनाउँछ। दिदी, एउटा सेल्फी खिचौँ न। अब हरेक पिक्चर बन्ने छ हाम्रो प्रोफाइल पिक्चर। केवल 2 को कमाल। नेशनल हर्ब्स को फेस वाश र एन्टी पिम्पल जेल। यो एक्ने जेल र फेस वाश किन्दा नेशनल हर्ब्स को लोगो हेर्न नभुल्नुहोला। हिमालय हर्बल शप, मेन रोड, बुद्ध चोक, हेटौँडा। बानियाको कपडा पसल अगाडिपट्टि। हाम्रो मनी ट्रान्सफर सँगै। फोन 057 526 753, मोबाइल 98 457 055 55। साथै यी उत्पादनहरू ब्युटी पार्लर र क्लिनिकमा पनि पाइन्छ। याद गर्नुहोस्, हिमालय हर्बल शपको हेटौँडामा कुनै पनि शाखा छैन। अब समाचार विस्तारमा। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले पार्टीलाई विभाजन गर्नुको औचित्य पुष्टि गरेर देखाउन नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्वलाई चुनौती दिनुभएको छ। संविधान सभाका अध्यक्ष समेत रहनुभएका उपनेता नेमाङले माधव नेपालप्रति लक्षित गर्दै खाली त र म को कुरा गरेर पार्टी विभाजनको औचित्य स्थापना गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। बिना विचारधारा, दर्शन र कार्यक्रम बिना पार्टी फुटाउन नपाउने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै उहाँले त्यस विपरीत गैर माधव नेपालहरूले पार्टी फुटाएको आरोप समेत लगाउनुभयो। पार्टी निकट प्रगतिशील तथा पेशागत कानून व्यवसायी संगठनले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उपनेता नेमाङले कुन विचारधारा, दर्शन र कार्यक्रमको आधारमा पार्टी विभाजन गरेको भनेर
माधव नेपाल लगायतहरूलाई प्रश्न गर्न पनि पार्टीको सिंगो पंक्तिलाई आह्वान गर्नुभयो। कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता एवं पूर्व कानून मन्त्री अग्निप्रसाद खरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपालले अध्यक्ष केपी ओलीमाथि हुँदै नभएको जघन्य आरोप लगाएर पार्टीलाई फुटाउने काम गरेको बताउनुभयो। नेता खरेलले दल फुटाउन अध्यादेश ल्याउने काम गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। लोकतन्त्रमा दलहरू फुटाउने काम गर्नु अपराध हुने उहाँको तर्क थियो। संवैधानिक व्यवस्था अनुसार भूमिहीनलाई राज्यले एक पटकको लागि जग्गा दिने विषय कार्यान्वयनको लागि चुनौतीपूर्ण रहेको सांसदहरूले बताएका छन्। शुक्रबार विधायन व्यवस्थापन समितिको बैठकमा दलित समुदाय र भूमि अधिकारको सम्बन्धमा रहेका कानूनी प्रावधानहरूको विषयमा छलफल गर्दै सांसदहरूले भूमिहीनहरूलाई राज्यले जग्गा दिने विषय चुनौतीपूर्ण रहेको बताउनु भएको हो। बैठकमा बोल्दै सांसद डाक्टर विमला राई पौड्यालले भूमि दिने विषय प्राविधिक भन्दा पनि राजनीतिक विषय भएकाले धेरै आयोगहरू बन्ने र खारेज हुने गर्नाले भूमि सम्बन्धी समस्या तत्कालै समाधान हुन सक्ने बताउनुभयो। मलाई चाहिँ कस्तो लाग्छ भने यो भूमि दिने भन्ने कुरा चाहिँ प्राविधिक भन्दा पनि मोर पोलिटिकल इस्यु हो होइन। त्यसले गर्दाखेरि यति धेरै आयोगहरू बन्दै खारेज हुँदै गरिराखेको अवस्था अब यसमा चाहिँ अब अहिले तुरुन्तै यो समाधान हुने जस्तो चाहिँ मैले पनि देख्दिनँ। तर कतिपय कुराहरू चाहिँ क्लारिफाई गर्न जरुरी छ। अब हाम्रो यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीले कतिसम्म गर्न सक्छ मलाई थाहा छैन। सांसद बेदुराम भुसालले राज्यले जमिन बाँड्ने मात्रै कुरा गरेको र जमिन कहाँबाट ल्याउने भन्ने कुरा स्पष्ट नभएको उल्लेख गर्नुभयो। जनसंख्या बढ़िरहेको तर जमिन भने नबढ्ने भन्दै उहाँले जमिन बाँड्ने कुरा चुनौतीपूर्ण रहेको बताउनुभयो। जमिन त छ तर सानैटुक्रा हुँदै गएको छ, खण्डीकरण हुँदै गएको छ, सकिँदै गएको छ। केही समयमा अब उहाँहरू हुँदैन हुनुहुन्छ। यो त खालि बैतडीको केस मात्रै होइन, समग्र त्यही नै हो। जनसङ्ख्या वृद्धि हुँदै जाने, जमिन त तैपनि जस्ताको तस्तै रहन्छ। त्यसो भएर जमिनको वितरण मात्रै केही समस्याको समाधान हो, अरू के विकल्प हुन सक्दैन। आवासको निम्ति जमिन चाहिन्छ, जमिनमै मात्रै निर्भर भएर जीवन गुजार्ने कतिसम्म होला। परशुराम मेगी गुरुङले विधायन व्यवस्थापन समितिमा भूमिहीनलाई एकपटक राज्यले जमिन उपलब्ध गराउने भन्ने व्यवस्था अनुरूप कानून पनि बनिसकेको अवस्थामा सो कानूनको कार्यान्वयन र कार्यान्वयनको समस्याको सम्बन्धमा समितिमा छलफल भएको जानकारी दिँदै आगामी दिनमा पनि थप अध्ययन गरेर समितिको तर्फबाट सरकारलाई आवश्यक सिफारिश गर्ने बताउनुभयो। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले बागमती प्रदेशको मुख्यमन्त्रीमा गठबन्धन दलको सहकार्यमा मुख्यमन्त्री चयन हुने बताउनु भएको छ। नेकपा विभाजनसँगै बागमती प्रदेश सरकार अल्पमतमा परेको छ भने विपक्षी गठबन्धनले नयाँ सरकार गठनका लागि छलफल चलाउन थालेका छन्। बागमती प्रदेश सरकारको नेतृत्वमा मुख्य रूपमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीले दावी गरेका छन्। बागमती प्रदेशको मुख्यमन्त्रीका लागि नेपाली कांग्रेसको तर्फबाट संसदीय दलका नेता इन्द्रबहादुर बानिया, नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेले दावी गरेका छन्। त्यसो त माओवादी केन्द्रका नेता शालिग्राम जमरकट्टेलले पनि सरकारको नेतृत्वका लागि दावी गरेका छन्। तर सरकारको नेतृत्व गठबन्धन दलहरूबीच सहमति र सहकार्यकै आधारमा चयन गरिने नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले बताउनुभयो। यो अहिले गठबन्धनको चाहिँ अहिले चाहिँ एउटा चाहिँ किसिम संस्कार छ हैन। लोकतन्त्रलाई बलियो बनाउनको लागि र यो संविधानको रक्षाको लागि हिजोको दिनमा ओलीवादको चाहिँ अति हो भनेर एउटा चाहिँ 5 वर्षभन्दा अगाडि कसैको सनकमा यो मुलुकको चाहिँ किसिम निर्वाचन हुन सक्दैन है भन्ने कुरा हुँदा हुँदै उहाँको हटले जिद्दीले 2 चोटि संसद चाहिँ विघटन गर्नुभयो र त्यसमा परमादेशै जारी गर्नुपर्ने अवस्था सिर्जना हो। त्यो परमादेश जारी गर्ने अवस्था सिर्जना हुँदा जुन जुन दलले साथ दियो नेपाली कांग्रेसको नेतृत्वलाई स्वीकार गर्दै
त्यो दलहरूसँग हाम्रो चाहिँ गठबन्धनको सहयात्रा हुन्छ। त्यो सहयात्रामा दाबी राजेन्द्र पाण्डेको नै रहन्छ, शालिग्राम जमर कटेल एमालेको पनि रह्यो, मेरो पनि दाबी रह्यो। तर गठबन्धनको संस्कारमा नेतृत्वले, दलीय व्यवस्थामा नेतृत्वले यो बागमती प्रदेश फलामको नेतृत्वमा जाने या अब बाँकी रहेको चाहिँ के अरे चाहिँ 1 नम्बर प्रदेश फलानाको नेतृत्वमा जाने भनेर नेतृत्वको बीचमा सहमति र एकता जस्तो बन्छ गठबन्धनको नेतृत्व त्यस्तै हुन्छ। यसमा धेरै विमति हुने अवस्था छैन। मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले एमाले विभाजनपछि अल्पमतमा परेसँगै त्यसको असर पर्न सक्ने संकेत पाएपछि मन्त्री परिषदबाट निर्णय गराएर प्रदेशसभा अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुखको कार्यालयमा सिफारिस गरेकी थिइन्। निर्वाचन आयोगले भदौ 22 गते भित्र एमाले र नेकपा एकीकृत समाजवादी मध्ये कुनै एक दल रोज्न दिएको समय अवधि सकिने बित्तिकै विशेष अधिवेशन माग गर्ने विपक्षी गठबन्धनको तयारी रहेको छ। बागमती प्रदेश सभा सदस्य मीना नेपाल गेवालीले नेकपा एमाले छोडेर एकीकृत समाजवादी रोजेकी छिन्। नेकपा एमालेबाट निर्वाचित समानुपातिक सांसद गेवालीले शुक्रबार हेटौँडा स्थित निर्वाचन आयोग पुगेर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेकी हुन्। यो सँगै बागमती प्रदेश सभाबाट एकीकृत समाजवादीमा जानेको संख्या 13 पुगेको छ। यसअघि प्रदेशका मन्त्री सहित 12 जनाले एकीकृत समाजवादीमा जाने बारे शनाखत गरेका थिए। 13 जना सांसदले नयाँ दल रोजेसँगै अष्टलक्ष्मी साक्य नेतृत्वको प्रदेश सरकार अल्पमतमा परेको छ। यो सँगै उनले अब प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। एकल बहुमत सहित मुख्यमन्त्री बनेकी साक्य एमाले विभाजन भएर 13 सांसद एकीकृत समाजवादीतिर लागेपछि अल्पमतमा परेकी हुन्। बागमतीमा 92 सदस्यीय प्रदेश सभामा एमालेका 51, नेपाली कांग्रेसका 21, माओवादी केन्द्रका 15, जनता समाजवादीका 3, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र राप्रपाका 1-1 सांसद छन्। मकवानपुर जिल्लाको 102 वडाहरूमा भाद्र 20 गते आइतबार नेपाली कांग्रेसको अधिवेशन हुने भएको छ। भाद्र 18 गते अधिवेशन गर्न तयारी नपुगेको भन्दै कांग्रेस मकवानपुरले 2 दिन पछाडि गर्न लागेको हो। कांग्रेसले 14औं महाधिवेशन अन्तर्गत गाउँ नगर वडा अधिवेशन यही भदौ 18 गते, गाउँ नगरपालिका अधिवेशन भदौ 27 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन आगामी असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गतेलाई तोकेको थियो। केन्द्रबाट खटाएको मुख्य जिल्ला निर्वाचन अधिकृत अधिवक्ता गोपी शर्मा सुवेदी हेटौँडा आइपुगेसँगै मकवानपुरमा पार्टी सभापति, पदाधिकारी, सल्लाहकार, सदस्यहरूसँगको छलफलले भाद्र 20 गते अधिवेशन गर्ने निर्णय गरेको पार्टी कांग्रेस संसदीय दलका नेता एवं जिल्ला सभापति इन्द्रबहादुर बानियाले बताउनुभयो। राष्ट्रिय महाधिवेशनको यो महायज्ञमा हामी चाहिँ अब होमिसकेको अवस्था छ र केन्द्रीय निर्वाचन समितिले जिल्ला निर्वाचन अधिकृत पठाएको अवस्था छ र जिल्ला निर्वाचन अधिकृत पठाइसकेको अवस्थामा हामीले अहिले चाहिँ जिल्लाको नेतृत्वहरू बसेर अब अधिवेशनलाई कसरी व्यवस्थित, मर्यादित र एउटा चाहिँ पारदर्शी र अधिकतम सहभागितामा हर्ष उल्लास सहित चाहिँ कसरी यो हाम्रो चाहिँ जिल्ला अधिवेशन गर्ने भन्ने प्रक्रियामा अहिले 102 वडा मकवानपुर जिल्लाको अहिले 10 वटा स्थानीय तहको चाहिँ स्थानीय पालिका स्तरीय चाहिँ उसमा 10 वटा चाहिँ उसमा यो पालिकामा एउटा हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका र 8 वटा गाउँपालिका, यसमा जम्मा 102 वडा छ। 102 वटै वडामा यो 20 गतेको हाम्रो चाहिँ 8 बजेदेखि बेलुका 5 बजेसम्म अधिवेशन सम्पन्न गरिसक्नु पर्ने चाहिँ व्यवस्था मिलाइएको छ। मकवानपुरमा 5300 जना नयाँ क्रियाशील सदस्यहरू नेपाली कांग्रेसले थप गरेको छ। यससँगै मकवानपुरमा अब 9500 कांग्रेसको क्रियाशील सदस्य भएको बानियाले बताउनुभयो। हाल कांग्रेस जिल्ला सभापति समेत रहेका बानियाले प्रदेश सभापतिमा आफ्नो दावी घोषणा गर्नुभएको छ। समग्र बागमती प्रदेशको 13 जिल्लाको प्रतिनिधित्व गर्न योग्य भएकाले प्रदेश सभापतिमा आफ्नो दावी रहेको उहाँले बताउनुभयो। यो अहिले प्रादेशिक सभापति जुन 7 वटा प्रदेश मध्ये बागमती प्रदेशको प्रादेशिक सभापति चाहिँ मेरो अहिले चाहिँ के छ भने म
संसदीय दलको प्रदेश सभाको दलको नेताको पनि एउटा भूमिका निभाइरहेको छु र यो प्रदेशभित्र नेपाली कांग्रेसलाई रणनीतिक रूपमा राजनीतिक रूपमा अब आउँदो चाहिँ के अरे जनताको बीचको निर्वाचनमा कसरी स्थापित गर्ने भन्ने कुरामा म एउटा योजनाबद्ध ढंगमा छु। त्यसकारणले त्यो गर्नको लागि यो प्रदेशमा म सभापति भएँ भने प्रदेशको सभापति भएँ भने साथीहरू सबैले चाहना गर्नुभयो र बनाउनलाई उठ्नुपर्छ भन्नुभयो भनेदेखि यो प्रदेशलाई म एउटा चाहिँ व्यवस्थित बनाएर यो प्रदेश नेपाली कांग्रेसले यो प्रदेशभित्र रहने जनताको राम्रोसँग काम गरेर कार्यकर्ताको भरोसा जगाएर जनताको विश्वास प्राप्त गरेर भोलिको जनताको बीचको निर्वाचनमा बढी भन्दा बढी कांग्रेसलाई चाहिँ विजय हासिल गराउन सक्छु भन्ने मलाई विश्वास आत्मबल छ। त्यसकारण प्रदेशको सभापति मेरो चाहिँ प्रति अग्रसरता चाहिँ छ। मकवानपुरमा भाद्र 20 गते हुने अधिवेशनले जिल्लामा 1702 जना प्रतिनिधि चयन गर्ने कांग्रेस मकवानपुरले जनाएको छ। वडा अधिवेशनले यही भाद्र 23 गतेसम्म सम्पन्न गर्ने तयारी गरेको बताइएको छ। हेटौडा उपमहानगरपालिकाले बितेको आर्थिक वर्ष 2077-2078 मा गरेका कामको विवरण समेटिएको वार्षिक समीक्षा गोष्ठी शुक्रबार सम्पन्न भएको छ। गोष्ठीका अवसरमा हेटौडा उपमहानगरपालिकाका सबै महाशाखाहरूले आफ्ना प्रस्तुतिकरण गरेका थिए। कार्यक्रममा बोल्दै उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले हेटौडामा विगतको तुलनामा धेरै विकास निर्माणका काम भएको बताउनुभयो। 4 वर्षको अवधिमा हेटौडामा विकासले फड्को मारेको मेयर महतले दावी गर्नुभयो। जुनसुकै क्षेत्रमा काम गर्नका लागि चुनौती भए पनि यसलाई सहज रूपमा सामना गर्न उहाँले सकिने बताउनुभयो। सेवाग्राहीका कामलाई महत्वका साथ काम गर्नका लागि पनि मेयर महतले निर्देशन दिनुभयो। कार्यक्रममा उपमेयर मीना कुमारी लामा, प्रमुख प्रशासकीय अधिकारी शिवराज चौलागाई लगायतकाले आफ्नो धारणा राख्नुभयो। समीक्षा गोष्ठीमा विभिन्न महाशाखाका प्रमुखहरूले बितेको आर्थिक वर्ष 2077-78 मा गरिएका कामका विषयमा प्रस्तुतिकरण गरेका थिए। हेटौडा उपमहानगरपालिकाले अपाङ्गता भएकाहरूको विवरण सफ्टवेयरमा राखेको छ। 19 वटै वडाका अपाङ्गता भएकाहरूको विवरण सफ्टवेयरमा राखिएको हो। सफ्टवेयरका माध्यमले तयार पारिएका अपाङ्ग परिचय पत्र वितरणको काम पनि शुरू भएको छ। हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण गरेर कार्यक्रमको उद्घाटन गर्नुभयो। अब उपमहानगरपालिका क्षेत्रभित्र रहेका 567 जना अपाङ्गता भएका व्यक्तिलाई सफ्टवेयरमा समावेश गरेर परिचय पत्र वितरण गर्ने भएको मेयर महतले बताउनुभयो। उपमहानगरपालिका कार्यालय र वडा-वडामा शिविर सञ्चालन गरेर परिचय पत्र वितरण कामलाई तीव्रता दिइने उहाँले जानकारी दिनुभयो। एकै दिन 17 जनालाई डिजिटल परिचय पत्र वितरण गरिएको छ। यो परिचय पत्रमा अपाङ्गता भएका क, ख, ग र घ वर्गका व्यक्तिलाई वितरण गरिने उपमहानगरपालिका महिला तथा बालबालिका महाशाखाका प्रमुख जगन्नाथ सापकोटाले बताउनुभयो। क र ख वर्गका अपाङ्गता भएका व्यक्तिले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेछन् भने ग र घ वर्गकाले राज्यबाट पाउने अरू सुविधा प्राप्त गर्ने उहाँले बताउनुभयो। टिम समाचारमा अब पालो विश्रामको। दर्शकवृन्द, यो हो नेशनल हब्सले बजारमा ल्याएको पीडा मुक्ति मालिस तेल। पीडा मुक्ति मालिस तेलमा मेथी, अजवाइन, निर्गुण्डी, अश्वगन्धा, अरण्ड जस्ता प्राकृतिक तेलहरूको मिश्रण रहेको हुन्छ। मलाई धेरै पहिलादेखि घुँडा जोड्ने दुख्ने, कम्बर दुख्ने रोग थियो। जब मैले नेशनल हब्सको पीडा मुक्ति तेल प्रयोग गरेँ, अहिले मलाई एकदम ठीक छ। दर्शकवृन्द, यो हो नेशनल हब्सले बजारमा ल्याएको ग्यास्ट्रिक केयर हर्बल चिया। निशोध, पुनर्नवा, गुर्जो, त्रिफला, अश्वगन्धा जस्ता जडीबुटीहरू मिलाई बनाइएको यस हर्बल चिया ग्यास्ट्रिकका बिरामीहरूलाई अत्यन्तै उपयोगी हुन्छ। पेट दुख्ने, वाक लाग्ने, अमिलो पानी आउने, डकार आउने यो सबै समस्या थियो। तर अहिले चाहिँ मेरो श्रीमानले नेशनल हब्सको यो ग्यास्ट्रिक चिया ल्याइदिनु भएपछि मैले यो युज गर्न थालिसके पछाडि मलाई अहिले सबै आराम छ, म ढुक्क छु। यो पेन रिलिफ तेल र ग्यास्ट्रिक चिया किन्दा नेशनल हब्सको लोगो हेर्न नभुल्नुहोला। अधिकृत विक्रेता
हिमालय हर्बल सप मेन रोड बुद्ध चोक हेटौँडा बानियाको कपडा पसल अगाडिपट्टि हाम्रो मनी ट्रान्सफर सँगै फोन 05756 मोबाइल 98 457 055 साथै यी उत्पादनहरू ब्युटी पार्लर र क्लिनिकमा पनि पाइन्छ। याद गर्नुहोस् हिमालय हर्बल सपको हेटौँडामा कुनै पनि शाखा छैन। सुन्नु न, मेरो कानको टप बनाउन जानुपर्ने, एकछिन अफिसबाट फुर्सद मिलाएर आउनु नै। दिउँसो एकछिन बजार जानु छ कि? हुन्छ, म मिलाएर आउँछु नि एकछिनलाई। नमस्ते। हजुर बस्नुहोस्। तपाईँकोमा बनाएको कानको टप मिलाउनु थियो साउजी, यो लिनुहोस्। हेर गहनाहरू एक छन् बा, झन् ऊ त्यो रानीहार लगाउन पाए त। यो बुढोले कहिले किन्दैलान् यस्तो। लिनुहोस् चाहिँ। धेरै भाषाहरूमा तिम्रो आँखाको थप म बुझ्छु। घना जंगल हो तिम्रो आँखा जहाँ म हराउँछु। थ्याङ्क यू सो मच बुढो। अत्याधुनिक तथा पौराणिक डिजाइनका आकर्षक सुन चाँदीका गर गहनाहरूको एउटै थलो न्यू बद्रीनाथ एन्ड सन्स ज्वेलर्स तथा शाखा पसल बद्रीनाथ सुन चाँदी पसल, वासुदेव मार्ग बसपाक रोड हेटौडा 10। फोन नम्बर 057 521 900, मोबाइल 98 450 30 30 छ र 98 14 28 15 62। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। कस्मेटिकदेखि किरानासम्म सबै सामानहरू एकै ठाउँमा। अब ग्राहकहरू भौतारिँदै सामान किन्न हिँडिरहनु पर्दैन। हेटौडा 4 स्कुल रोडमा हिरालाल घर संसार मिनी डिपार्टमेन्ट स्टोर खुलेको छ। सबै प्रकारका किराना तथा कस्मेटिक सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। सम्पर्क हिरालाल घर संसार मिनी डिपार्टमेन्ट स्टोर हेटौडा 4 स्कुल रोड। मोबाइल नम्बर 98 450 22 795 057 525 130। सम्पूर्ण रोगहरूको उपचार अब प्राकृतिक पद्धतिबाट एकै स्थानमा। जीवन शक्ति आयुष सेवा केन्द्र आयुर्वेद जगतका प्रख्यात डाक्टर, अनुसन्धानकर्ता तथा दक्ष परामर्शदाताको समूहबाट उच्चतम स्वास्थ्य सेवामा समर्पित यस आयुर्वेद फर्ममा मधुमेह र थाइराइड, जन्डिस, टाइफाइड, विनाश र माइग्रेन, नयाँ तथा पुरानो दम तथा निमोनिया, डिप्रेसन, मानसिक रोगहरू, ग्यास्ट्रिक, कब्जियत र अल्सर, प्यारालाइसिस, मोटोपन घटाउने या बढाउने, मृगौला तथा पिसाब सम्बन्धी रोगहरू, महिला तथा पुरुषका यौन दुर्बलता, विदेश जान चाहनेहरूका लागि छातीको दागको उपचार, पाइल्स तथा पिस्टुला, महिला तथा पुरुषमा हुने सबै प्रकारका रोगहरूको उपचार गरिन्छ। बिना अपरेसन मृगौलाको पत्थरी, हड्डी खिएको तथा नसा च्यापिएको, बाथ, नशा र साइटिकाको उपचार, हाइड्रोसिल लगायत अन्य सेवाहरू, प्याथोलोजी, अकुप्रेसर, फिजियोथेरापी, शरीरका सम्पूर्ण भागको चेकअप, साथै छाला सम्बन्धी विभिन्न रोगहरू जस्तै लुतो, दाद, सोरासिस, सेतो दुबी, मुसा, कोठी, चायापोतो, कपाल झर्ने समस्या आदिको उपचार गरिन्छ। सम्पर्क जीवन शक्ति आयुष सेवा केन्द्र हेटौडा 1 पिपल बोट, स्वर्गलोक जाने बाटो। मोबाइल नम्बर 98 454 61 632। महिला रोगीहरूका लागि महिला डाक्टरबाटै आवश्यकता अनुसार सेवा प्रदान गरिनेछ।
खाली दक्ष कालीगढहरूको भरमा मात्र नछोडी आफै खटेर फिनिसिङ र बुट्टाहरूको राम्रोसँग अनुगमन गर्दै भएको कुनै पनि क्याटलगबाट कुनै पनि डिजाइन हुबहु भनेको समयभित्र दिन सक्ने परम्परागत ढुङ्ग्री जस्ता गहनाहरू बनाउन त छन् खप्तिस। प्रोपाइटर कृष्ण बहादुर सुनारको करुणा सुनचाँदी पसलमा तुरन्त सम्पर्क गरिहाल्नुहोस् है। मोबाइल नम्बर 9801 26 742 र 9801 85 587। ठेगाना वासुदेव मार्ग बस पार्क, माछा बजार छिर्ने गेट छेउ, मंगोलियन होटल एन्ड लज मुनि। विश्रामपछि पुनः स्वागत छ टिम समाचारमा। हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 को वडा समिति कार्यालय भवनको शुक्रबार उद्घाटन गरिएको छ। 1.5 करोड़ रुपियाँ लागतमा निर्माण भएको वडा कार्यालय भवनको उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले उद्घाटन गर्नुभयो। भवनको उद्घाटन गर्दै उहाँले जनताका लागि हरेक वडामा विकास निर्माणका कामसँगै सेवा दिने कार्यालय पनि निर्माण गर्दै गरेको बताउनुभयो। हरेक वडामा सुविधा सम्पन्न वडा कार्यालय भवन निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको र केही निर्माण भइसकेको उहाँले बताउनुभयो। हेटौडामा पहिलेका 11वटा वडा भन्दा पनि पछि थपिएका वडाहरूमा विकास निर्माणका कामले तीव्रता पाएको उहाँले बताउनुभयो। 9वटा कोठा र एउटा हल सहितको सुविधा सम्पन्न वडा कार्यालय भवन निर्माण गरिएको छ। हेटौडा 13 का वडा अध्यक्ष मनोज वाइवाको अध्यक्षतामा भएको कार्यक्रममा उपमेयर मीना कुमारी लामाको पनि आतिथ्यता रहेको थियो। शुक्रबार दिउँसो कर्रा खोलामा आएको भेलले बगाएको ट्रक फेला परेको छ। बेपत्ता भएका 2 जना अझै फेला परेका छैनन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 रामपुर डाँडा स्थित कर्रा खोलाले शिवम सिमेन्ट उद्योगबाट हेटौडा तर्फ आउँदै गरेको ना 4ख 1440 नम्बरको ट्रकमा रहेका 2 जना बगाएको थियो। भेलले सोही ट्रकका चालक हेटौडा घर भएका 40 वर्षीय बद्री सार्की र अर्का 1 जना ठेगाना नखुलेका अन्दाजी 42 वर्षीय गणेश थापा मगरलाई बगाएको थियो। 81 आएको भेलले उक्त ट्रकलाई बगाएको प्रत्यक्षदर्शी हरि कार्कीले बताएका छन्। पानीको बहाव घटेसँगै ट्रक करिब 100 मिटर पर फेला परेको मकवानपुर प्रहरीले जनाएको छ। हराएको 2 जनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। मकवानपुरमा आज शुक्रबार 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 104 जनामा गरिएको पीसीआर परीक्षणमा 28 जना र 22 जनामा गरिएको एन्टिजेन परीक्षणमा 2 जना गरी 30 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। संक्रमण पुष्टि हुनेमा सबैभन्दा धेरै हेटौडा उपमहानगरपालिकाका 21 जना रहेका छन्। यस्तै थाहा नगरपालिकाका 6 जना, मकवानपुर गढी गाउँपालिकाका 2 जना र बकेया गाउँपालिकाका 1 जना रहेका छन्। यस्तै आज 38 जना डिस्चार्ज समेत भएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता नदिने भएको छ। बेलायती विदेश मन्त्री डोमिनिक रावले बेलायत सरकारले तालिबान सरकारलाई मान्यता नदिने घोषणा गरेका हुन्। कतारको राजधानी दोहामा तालिबान नेताहरूसँगको भेटपछि विदेश मन्त्री रावले तालिबानलाई निकट भविष्यमा बेलायतले मान्यता दिने सम्भावना नरहेको प्रश्न पारे। बेलायतको चासो अफगानिस्तानमा फँसेका आफ्ना मानिसको उद्धार भएको भन्दै उनले उद्धारका लागि छिट्टै काबुल विमानस्थल खुल्ला हुने सम्भावना रहेको बताए। तालिबानले पश्चिमा देशहरूसँग सम्बन्ध राम्रो राख्ने हो भने तत्काल अफगानिस्तानमा फँसेका पश्चिमा नागरिकहरू र तिनका सहयोगीहरूलाई त्यहाँबाट बाहिर जान दिनुपर्ने अडान रावले राखेका छन्।
उता तालिबानका वार्ताकार शेख मोहम्मदले कहिलेदेखि काबुल विमानस्थल खुल्छ भन्ने निश्चित नरहेको भन्दै आफूहरूले विमानस्थल खोल्ने विषयमा छलफल गरिरहेको बताए। टिम समाचारमा पुनः पालो विश्रामको। यस्तो रङडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु? त्यही रङडेको घरमा। अरे वाह, बजारको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड। अरे यति राम्रो आकर्षक डिजाइन र फिनिसिङमा गहनाहरू पाइन्छ नि यहाँ। अब मैले के भन्ने, आफूलाई त केही छान्न आउँदैन, बस उसलाई यही ल्याएर छाडिदिन्छु। दङ्ग परिपरि गहनाहरू छान्छे, रमक्ख पर्छे। यस्तो ठाउँमा गहना किन ल्याइदिएपछि को मक्क पर्दैन। यहाँको डिजाइन र फिनिसिङको त झन् के कुरा गर्नु। उफ, क्याटलगबाट त झन् हुबहु फिनिसिङ निकाल्दिने भाइ। हाम्रो हेटौडामा पनि यस्तो राम्रो गरगहना पाइने, म त दङ्ग परेछु भने। ल, म त सजिए केदारनाथ सुन चाँदी पसलको गहनामा। हजुरहरू चाहिँ कहिले सजिने नि? ज्वार भाटामा पग्लिएर जब शुद्धता सृजनाको लागि ठिक्का बनेर खस्दछ, तब त्यो ठिक्काले कुदिनको लागि शिवका हातहरूलाई आह्वान गर्दछ। टुक्रा टुक्रा जोडिएर जब त्यो ठिक्काले फेरि अर्को रूप लिन थाल्दछ, तब मनै लोभ्याउने यी अद्भुतताहरूको जन्म हुन्छ। बिना रसायनका आधुनिक तथा परम्परागत डिजाइनका सुन चाँदीका गरगहनाहरूको अभूतपूर्व डिजाइनहरू र राशि अनुसारको पत्थरहरूको सही दाममा खरिद बिक्री हुने एक मात्र पसल केदारनाथ सुन चाँदी पसल, हेटौडा 10, वासुदेव मार्ग, बसपाक। फोन नम्बर 984558 30। वंशगोपाल माध्यमिक प्राविधिक शिक्षाले चौघडा हेटौडा 6 मकवानपुरको सिभिल तथा सर्वे इन्जिनियरिङ 3 वर्षीय कोर्समा 2078 भाद्र 18 गते भित्र भर्ना आवेदन गर्ने बारेको अत्यन्त जरुरी सूचना। यो विद्यालय सीटीभीटीबाट स्वीकृत प्राप्त एसई पछि 3 वर्षे डिप्लोमा तहको सिभिल तथा जियोमेट्रिक्स सर्वे इन्जिनियरिङ पढाइ भइरहेको मकवानपुरकै पहिलो विद्यालय हो। उत्कृष्ट ल्याब, स्तरीय वर्कशप, व्यवस्थित ड्रइङ रुम, आकर्षक कम्प्युटर ल्याब सहित दक्ष तथा योग्य एवं अनुभवी प्रशिक्षकहरूबाट अत्याधुनिक प्रविधि मार्फत शिक्षण गरिने यो विद्यालयको प्राविधिक शिक्षाको अलग भवन र यातायात सुविधा समेत रहेको छ। वंशगोपाल सरकारी विद्यालयमा कक्षा 11 र 12 मा विज्ञान विषयको पढाइ हुने मकवानपुर जिल्लाकै पहिलो विद्यालय हो। प्राविधिक र स्तरीय शिक्षा यस संस्थाको लक्ष्य भन्ने मूल नारा सहित न्यूनतम शुल्क, छात्रवृत्तिको व्यवस्था, विद्यार्थी मैत्री शिक्षणका लागि भिन्न पहिचान भएको यो विद्यालयमा कक्षा 11 लगायत अन्य कक्षाहरूमा भर्ना खुल्ला रहेको छ। भन्ने मात्र होइन, गरेर देखाउन प्रतिबद्ध यो विद्यालयमा प्रत्यक्ष अवलोकन गरी विस्तृत जानकारी लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 98450 29 444, 98454 90 602 र 057 530 192। नेहा, एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। सम्पूर्ण दीर्घ रोगहरू जस्तै सुगर, प्रेसर, घुँडा, ढाड, कम्मर, पाता दुख्ने, हात खुट्टा झमझम गर्ने, लाटो हुने, ग्यास्ट्रिक, अल्सर, जन्डिस, कलेजो सुन्नेको, टाउको दुख्ने, डिप्रेसन, पिना, सानो पेट झरेको, दुख्ने, सुन्नेको, घाउ भएको, क्यान्सर, दम, पुरानो खोकी, मुटु हल्लिने, मुटु दुख्ने, हात खुट्टा नचल्ने, पाइल्स, महिनावारी गडबडी, बच्चाहरूलाई निमोनिया, रुगाखोकी लागिरहने, पिसाब पोल्ने, मृगौला, एलर्जी आदि समस्या भएका बिरामीहरूलाई उच्च स्तरीय आयुर्वेदिक पद्धतिद्वारा उपचार गरिन्छ। उच्च स्तरीय अर्ग्यानिक फुड सप्लिमेन्टद्वारा उपचार हुनुको साथै नशा तथा हार्ट जोर्नीको समस्या भएकाहरूलाई आयुर्वेदिक पद्धतिद्वारा थेरापी उपचार गरिन्छ। मेरो नाम कान्छी तामाङ हो। सानो पोखरामा हो घर। प्रेसरलाई हालेर सबै लुक बाङ्गो भएर यहाँ प्राकृतिक थेरापीमा आएर थेरापी गरेर 3 हप्ता जति, अनि दबाई पनि खाएँ 1 महिना जति।
ग्रिन टी अनि हाम्रा सेवाहरू अनुभवी डाक्टरद्वारा चेक जाँच तथा परामर्श दिइन्छ। ढाड कम्मर पाता दुख्ने नशा सम्बन्धी प्यारालाइसिसका बिरामीहरूलाई अनुभवी डाक्टरको परामर्श अनुसार आयुर्वेदको पूर्ण कर्म विधि र थेरापीबाट उपचार गरिन्छ। डाक्टर भेट्ने समय हरेक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म र हरेक महिनाको 24 गते बिहान 10 बजेदेखि 1 बजेसम्म। सम्पर्क प्राकृतिक आयुर्वेदिक सेन्टर तथा सब इन्टरप्राइजेज, हेटुडा 10 TCN रोड, प्रोप्राइटर भीम बहादुर महर्जन। मोबाइल नम्बर 9808 72 587, 98450 57101, 98456 41 313, 9817 28 73 97, 057 527 326। प्यारालाइसिसका अशक्त बिरामीहरूलाई होम सर्भिसको पनि सुविधा छ। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। विश्रामपछि पुनः स्वागत छ टिम समाचारमा। अब पालो खेल समाचारको। जापानमा भइरहेको टोकियो पाराओलम्पिक 2020 मा नेपालबाट सहभागी एकमात्र खेलाडी तेक्वान्दोकी पलेसा गोवर्धन पहिलो खेलमै पराजित भएकी छिन्। शुक्रबार बिहान भएको पहिलो चरणको खेलमा उनी बेलायती खेलाडी वेथ मुन्रोसँग पराजित भएकी हुन्। पदक आशा गरिएकी उनी सुरुमै बलियो प्रतिद्वन्दीसँग पर्दा पराजित भइन्। 58 केजी तौल समूह मुनिको खेलमा पलेसा वेथसँग 21-8 अन्तरले पराजित भइन्। पहिलो राउन्डमा पलेसा 6-2 र दोस्रो राउन्डमा 8-2 ले पछि परिन्। तेस्रो राउन्डमा केही सुधार गरे पनि 7-4 ले पछि परेपछि पलेसाले हार बेहोरिन्। पहिलो चरणमा हारेकी पलेसाले अब रिपेचका लागि प्रतिस्पर्धा गर्नेछिन्। टिम समाचार अहिलेलाई सकियो। जानु अघि आजको प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुभाष नेमाङको चुनौती, संवैधानिक व्यवस्था विपरीत पार्टी फुटाएको आरोप। बागमती प्रदेश सरकार अल्पमतमा परेसँगै विपक्षी गठबन्धन नयाँ सरकार गठनको तयारीमा, सहमति र सहकार्यको आधारमा मुख्यमन्त्री चयन गरिने। बागमती प्रदेश सभामा नेकपा एमाले छोड्ने सांसदको संख्या 13 जना पुग्यो। सांसद मीना नेपाल गेवालीद्वारा एकीकृत समाजवादीमा शनाखत। बेलायतले अफगानिस्तानको तालिबानी सरकारलाई मान्यता नदिने, अफगानिस्तानमा रहेका आफ्ना नागरिकहरूको उद्धारका लागि विमानस्थल खुलाउन आग्रह। जापानमा जारी टोकियो पाराओलम्पिकमा पदकको आशा गरिएकी पलेसा गोवर्धन पहिलो खेलमै निराश। पहिलो चरणको खेलमा बेलायती खेलाडी बेथ मुन्द्रोसँग पराजित। हवस् त न्यूज डेस्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। This news brought to you by मेरो विश्वास नेशनल हब्सको केश योग तेल र जिन्जर स्याम्पू।
हेटौँडा स्कुल अफ म्यानेजमेन्ट, कडा अनुशासन, स्तरीय शिक्षा, हेटौँडा स्कुल अफ म्यानेजमेन्ट।